नमस्ते। विज्ञान प्रविधि कार्यक्रम हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूमा हार्दिक स्वागत तथा अभिवादन। नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान नास्टद्वारा सञ्चालन गरिने यो कार्यक्रम हरेक शनिबार साँझ यसै बेला अर्थात् साँझको 5 बजे प्रसारण गर्ने गरिन्छ र यसलाई यहाँहरूले आइतबार बिहान 11:30 बजे पुनः हेर्न सक्नुहुनेछ। अब लागौँ आजको सामग्रीहरूतर्फ। नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान नास्टले विज्ञान तथा प्रविधिका क्षेत्रमा उत्कृष्ट काम गर्ने व्यक्तिहरूलाई पुरस्कृत गर्ने गरेको छ। नास्टबाट दयानन्द वज्राचार्य अनुसन्धान पुरस्कार प्राप्त गर्न सफल अनुसन्धानकर्ता समीक्षा कण्डेलले एचआईभी एड्स सम्बन्धी गर्नुभएको अनुसन्धान बारेको कुराकानी सहितको रिपोर्ट प्रस्तुत गर्दैछौँ। एचआईभी खासमा भाइरस हो, तर विभिन्न कारणहरूले गरेर यो हाम्रो शरीरभित्र छिर्छ हैन। शरीरभित्र छिरिसकेपछि चाहिँ यसले एउटा सङ्क्रमणको अवस्था खडा गर्छ क्या। सो एचआईभी एक किसिमले डिजिज स्टडीबाट जुन रोग सम्बन्धी बुझाइबाट बुझ्दाखेरि एचआईभी एउटा सङ्क्रमण हो, सँगसँगै एचआईभी सङ्क्रमण एउटा अवस्था पनि हो। एचआईभी सङ्क्रमण भइसकेपछिको लगभग कसैलाई 3 वर्ष, कसैलाई 10 वर्ष, कसैलाई लगभग 40-40 वर्ष भनौँ, अथवा भनौँ कसैलाई देखा पर्दैन पनि एड्स। तर केही समय पछाडि चाहिँ त्यो प्रतिरोधात्मक शक्ति घट्दै जाँदाखेरि एक्वायर्ड इम्युनो डिफिसियन्सी सिन्ड्रोम हो एड्स भनेको, जुन चाहिँ एचआईभीको अघिल्लो स्टेज हो क्या। एचआईभी भएको मान्छेहरूलाई एड्स हुनसक्छ, हुन्छै भन्ने पनि हुँदैन, किनभने कति मान्छे त अरू कारणले पनि मर्छन् नि त। एचआईभी भाइरस सङ्क्रमित हुन्छन् तर एड्स डेभलप नगरिकन नै पनि मान्छेको मृत्यु हुन्छ। सो एड्स भनेको चाहिँ अल्टिमेट स्टेज अफ एचआईभी हो एक अर्थमा, जुनमा चाहिँ मान्छेले भाइरसले गरेर इम्युन डिफिसियन्सी एक्वायर्ड गर्छ। सँगसँगै त्यो इम्युन डिफिसियन्सी भएको रिजनले गरेर मान्छेले अरू रोगको पनि रिस्कमा मान्छे एक्सपोज्ड हुन्छ नि त। सो त्यो हुनाले चाहिँ एड्स चाहिँ एचआईभीको विस्तृत स्टेज हो। सँगसँगै अरू रोगको लागि पनि मान्छे धेरै जोखिमपूर्ण अवस्थामा रहने एउटा स्थिति पनि हो। रातो रिबनले विश्वव्यापी रूपमा एक आपसमा निर्भर रहेका ह्युमन इम्युनोडिफिसियन्सी भाइरस अर्थात् एचआईभी र एक्वायर्ड इम्युनोडिफिसियन्सी सिन्ड्रोम अर्थात् एड्सबाट सङ्क्रमित व्यक्तिहरूलाई सङ्केत गर्दछ। सो रातो रिबनले उनीहरूको हक, हित, अधिकार, सरोकार तथा हेरविचारको संरक्षण गरेको छ। विशेष गरी यो दिवस एचआईभी एड्सबाट दिवंगत भएका व्यक्तिहरूको सम्झनामा मनाइने गरिन्छ। एचआईभी लागेको मान्छेले चाहिँ एड्स त्यो एआरटी लियो भने उनीहरू भाइरल सप्रेसन गरेर एउटा हेल्दी जीवन जिउन सक्छन् भने एड्समा चाहिँ त्यो गाह्रो किन छ भन्दाखेरि उनीहरूको भाइरल लोड बढी हुन्छ, उनीहरूको इम्युन सिस्टम एकदमै क्रिटिकल स्टेजमा पुग्छ, सँगसँगै यो सिन्ड्रोमिक स्टेजमा पुग्छ, जसको अर्थ चाहिँ के हुन जान्छ भने अरू विभिन्न रोग, क्षय रोग हुनसक्छ, निमोनिया हुनसक्छ, अरू कुनै फङ्गल इन्फेक्सनहरू हुनसक्छ। त्यो इन्फेक्सनको लागि पनि मान्छे जोखिममा भएको हुनाले चाहिँ एड्स एकदम भयावह स्टेज हो स्वस्थ जीवनको हिसाबमा हेर्दाखेरि। विश्वमा प्रथम पटक एचआईभी एड्स सन् 1981 तिर देखिएको थियो। संयुक्त राज्य अमेरिकामा सामान्य स्थितिभन्दा धेरै संख्यामा शारीरिक रूपमा स्वस्थ मानिसहरू छालाको क्यान्सर तथा निमोनियाबाट ग्रसित हुन थाले र ती मानिसहरूको स्वास्थ्य परीक्षण गर्दा रोगहरूसँग लड्ने प्रतिरोधात्मक शक्ति अनवरत रूपमा घट्दै गएको देखियो। यसरी मानिसको प्रतिरोधात्मक शक्ति प्रणालीलाई क्षतिग्रस्त बनाउने हुनाले यस रोगको नामाकरण एचआईभी र एड्स भनेर गरियो। यो अवस्था एचआईभीको संक्रमणबाट हुन्छ भन्ने कुरा पनि पत्ता लाग्यो। एचआईभी भाइरस आँखाले नदेखिने एक प्रकारको सूक्ष्म विषाणु हो र यो बाहिरी वातावरणको सम्पर्कमा आएपछि मर्छ। मानिसको शरीरमा डीएनए अर्थात् डिअक्सी राइबो न्युक्लिक एसिड र आरएनए अर्थात् राइबो न्युक्लिक एसिड हुन्छ। शरीरमा डीएनए मानिसको वंशावलीसँग सम्बन्धित हुन्छ र आरएनएमा परिणत हुन्छ, तर एचआईभी संक्रमण हुँदा आरएनए डीएनएमा परिणत हुन्छ।
यस भनाइको अर्थ मानव शरीरमा आरएनए भाइरस भएर छिर्ने तर पछि रिप्लिकेसन अर्थात् प्रतिरूप बन्ने क्रममा डीएनए भाइरसकै रूप लिने गर्दछ। त्यसैले यसलाई उल्टो भाइरस अर्थात् रिट्रोभाइरस पनि भनिन्छ। एचआईभी संक्रमित व्यक्तिलाई कुनै पनि रोग लाग्न गएमा कुनै पनि औषधिले सो रोग निर्मूल हुँदैन। एचआईभीको विषाणुको संक्रमण भित्री शारीरिक तरल पदार्थबाट हुन्छ। मुख्यतया चाहिँ एचआईभी यो सेक्सुअल कन्ट्याक्ट जुन यौनजन्य व्यवहारहरू हुन्छ, एक वा एकभन्दा बढी व्यक्तिसँगको यौनजन्य व्यवहार जसमा चाहिँ एउटा पार्टनर चाहिँ एचआईभी संक्रमित छ, त्यो कारणले एचआईभी सर्छ भन्नु पर्यो। सँगसँगै एचआईभी लागेको बाबुआमाबाट जन्मेको बच्चालाई लाग्न सक्छ एचआईभी, हैन। अनि एचआईभी लागेको मान्छेबाट तपाईले रगत आदान प्रदान गर्नुभयो भने एचआईभी लाग्न सक्छ। सँगसँगै अङ्ग प्रत्यारोपण हुन्छ नि, सो अङ्ग प्रत्यारोपण गर्दाखेरि पनि यदि राम्रोसँग त्यो जसबाट अङ्ग लिन लागिएको छ उसलाई राम्रोसँग जाँच पडताल गरिएन भने त्यहाँबाट पनि एचआईभी सर्ने जोखिम हुन्छ। सो एचआईभी कसलाई लाग्छ भन्दा पनि एउटा जोखिम समूह हुन्छ जसभित्र वरिपरि एचआईभी चाहिँ रगतबाट, वीर्यबाट, स्तनपान हुने जुन हाम्रो दुध हुन्छ तिनीहरू जस्तो कुराहरूबाट जुन हाम्रो बडी फ्लुइड्सहरू हुन्छ त्यो माध्यम यदि आदान प्रदान भयो भने चाहिँ एचआईभी लाग्छ। र त्यो एचआईभी लाग्ने यही ग्रुप भन्ने हुँदैन, जसलाई पनि लाग्न सक्छ एचआईभी। हाम्रो शरीरको प्रतिरोधात्मक प्रणाली अन्तर्गत धेरै भागहरू हुन्छन्, जसमध्ये एउटाको नाम CD4 कोष हो। यी कोषहरूको जिम्मेवारी हाम्रो शरीरमा प्रवेश गरेका कीटाणुहरूलाई निष्क्रिय बनाउनु, प्रतिरोधात्मक प्रणालीले गर्ने कार्यको सही तरिकाले कार्य सञ्चालन गर्नु हो। CD4 कोष प्रतिरोधात्मक प्रणाली अन्तर्गतका टी हेल्पर सेल नामक कोषहरूका प्रकार हुन्। एचआईभी भाइरसले यिनै CD4 कोषहरूलाई संक्रमण गरेर क्षति पुर्याउने वा निष्क्रिय पार्ने कार्य गर्दछ र एचआईभी भाइरसको शिकार बनाउने गर्दछ। हाम्रो इम्युन सिस्टमको एउटा कोषमा एउटा सेलमा चाहिँ CD4 रिसेप्टर हुन्छ, भनेको क्लस्टर अफ डिफरेन्सिएसन फ्याक्टर 4 रिसेप्टर भएको सेल हो। त्यो सेल चाहिँ एचआईभी भाइरसले रुचाउने सेल हो क्या, किनभने हामी एचआईभी भाइरस र हाम्रो बडीमा हाम्रो शरीरमा हुने जुन एउटा इन्टरेक्सन भनौँ न, भाइरस स्थापित हुनको लागि हुने इन्टरेक्सन चाहिँ भाइरस सेल इन्टरेक्सन हो नि, त्यो चाहिँ रिसेप्टर मेडिएटेड इन्टरेक्सनबाट भाइरसले हाम्रो बडीमा एन्ट्री पाउँछ क्या। त्यो हुँदाखेरि चाहिँ CD4 सेललाई त्यसले अट्याक गर्छ। जुन जुन सेलहरूमा CD4 रिसेप्टर छ नि इम्युन सेलहरू, तिनीहरूलाई त्यसले अट्याक गर्छ र सँगसँगै तिनीहरूसँग इन्टिग्रेटेड भएर जति त्यो सेलबाट अरू सेलका प्रतिरूपहरू बन्दै जान्छन् सबैमा एचआईभी भाइरस फैलिँदै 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 पनि जान्छ, जसका कारणले एचआईभी लागेको मान्छेहरूमा CD4 सेलको नम्बर घट्छ पनि। शरीरको प्रतिरोधात्मक शक्ति प्रणालीले सुरक्षा प्रदान गर्नका लागि धेरै CD4 कोषहरूको निर्माण गर्ने गर्दछ, तर यसो हुँदा बढी संख्यामा स्वस्थ CD4 कोषहरूको संक्रमण गर्ने अवसर एचआईभी भाइरसले प्राप्त गर्दछ। अन्ततगत वा अन्य कीटाणु विरुद्ध सुरक्षा गर्ने धेरै कम मात्रामा स्वस्थ CD4 कोषहरू बाँकी रहन्छन्, जसले गर्दा बिस्तारै अवसरवादी संक्रमणहरूको शरीरमा प्रवेश हुँदै जान्छ। CD4 सेल भनेको हाम्रो रगतमा हुन्छ। सो मुख्यतः एचआईभी ब्लड र जुन रगत सँगसँगै बडीका जुन बडी फ्लुइड्स मार्फत सर्ने भएको हुनाले चाहिँ यो CD4 सेल्समा यसले भाइरस होस्ट इन्टरेक्सन भन्छ नि, मैले अघि भने। सो CD4 सेल मार्फत यो हाम्रो बडीमा बल्ल यसले प्रतिरूप बनाउने बाटो पाउँछ। CD4 सेललाई यसले इन्फेक्ट गरिसकेपछि चाहिँ के गर्छ भने यो सेलको जुन जिनोम हुन्छ, जिनोममा गएर इन्टिग्रेटेड भनेको जस्तो तपाईँको यो एउटा यो सेल यो हाम्रो CD4 सेलको जिनोम हो भने अब के गरिदिन्छ भन्दाखेरि भाइरस यसमा बिचमा गएर बस्दिन्छ। अब यस्तो यो एउटा सिम्पल जिन थियो नि, अब के भइदिन्छ, सपोज मानौँ यसलाई हामी भाइरसको जिनोम मानौँ हैन। यो भाइरसको जिनोम मानिसकेपछि के भयो भन्दा त अब जति पनि त्यो CD4 सेल शरीरले उत्पादन गर्दै जान्छ हरेकमा भाइरसको एउटा न एउटा कण रहिरहन्छ। भनिसकेपछि तपाईँको शरीरले काम त स्वस्थ तरिकाले गरिरहेको हुन्छ, तर त्यो आउने जुन प्रतिरूपहरू हुन्छन् हाम्रो प्रतिरोधात्मक प्रणालीको CD4 सेलको,
त्यो सबै सेलहरू इन्फेक्टेड हुँदै जान्छन्। अनि अब के हुन्छ, हामी कमजोर हुँदै जान्छौँ, भाइरसले राम्रो वातावरण पाउँदै जान्छ, किनभने नम्बर अफ CD4 सेल्स जोसँग भाइरस छ तिनीहरू बढ्छन् नि त। त्यो भइसकेपछि हाम्रो जुन प्रतिरोधात्मक प्रणालीमा एक किसिमले नराम्रो राहस आउँछ क्या, डिक्रिज हुन्छ। त्यो राहस आइसकेपछि हामी अरू रोगको जोखिममा पुग्छौँ, जसले गरेर हामी एड्स स्टेजमा पुग्छौँ। एन्टिरेट्रोभाइरल ट्रिटमेन्ट अर्थात् ART उपचार बिना यस अवस्थामा संक्रमितको मृत्यु हुने हुन्छ। HIV संक्रमित भएको वा नभएको रगत परीक्षणबाट निर्क्युल गर्न सकिन्छ। HIV को पूर्ण उपचार अहिलेसम्म सम्भव भएको छैन, तर रोगलाई बढ्न नदिनका लागि ART को सुविधा रहेको छ। उपचार पद्धति अन्तर्गत प्रयोग गरिने औषधिहरूलाई एन्टिरेट्रोभाइरल औषधि भनिन्छ। एन्टिरेट्रोभाइरल औषधिहरूले HIV लाई निर्मूल चाहिँ पार्दैन, तर HIV भाइरसले आफ्नो नयाँ प्रतिरूप बनाउने प्रक्रियालाई यी औषधिहरूले रोक्दछन्। औषधिहरूले HIV संक्रमितलाई लामो अवधिसम्म स्वस्थ रहन मद्दत पुर्याउँदछन्। यसरी संक्रमितको शरीरमा HIV भाइरसको मात्रा बढ्न नदिँदा शरीरमा स्वस्थ CD4 कोषहरूको संख्यामा वृद्धि हुने, भाइरसको संख्या नबढ्ने र शरीरको प्रतिरोधात्मक शक्ति प्रणालीमा आएको ह्रास न्यून हुँदै इम्युन कन्स्टिट्युसन अर्थात् प्रतिरोधी क्षमता बलियो हुँदै जान्छ। डिजिज स्टडी अनुसार कुनै रोग हो भने त्यो निदान हुन्छ, त्यसको उपचार हुन्छ हैन। तर HIV चाहिँ लागिसकेपछि एउटा दुःख लाग्दो कुरा पनि हो, यसको पूर्णतया उपचार छैन। किन छैन भन्दाखेरि तपाईले HIV को भाइरसलाई त्यो पूर्णतया रूपमा नष्ट गर्ने प्रणाली अहिलेसम्म न उपचार विधिबाट न कुनै अरू थेराप्युटिक विधिबाट पत्ता लागिसकेको छैन। सो कारणले चाहिँ HIV लागिसकेको मान्छेहरूले एन्टिरेट्रोभाइरल थेरापी खान्छन्। एन्टिरेट्रोभाइरल थेरापी किन भनेको भन्दा HIV रेट्रोभाइरस हो र त्यसको विरुद्धमा भन्छ एन्टिरेट्रोभाइरल। अनि थेरापी किन भन्दाखेरि इट इज अ प्र्याक्टिस अफ युज अफ औषधि युज गर्ने एउटा प्र्याक्टिस हो नि त। सो एन्टिरेट्रोभाइरल थेरापी त्यसरी भएको हो। ART थेरापी मान्छेहरूले लिँदाखेरि चाहिँ यो लिनुको मेन उद्देश्य भनेको चाहिँ रोग लागि त सक्यो, सङ्क्रमण भइसक्यो नि त। सो सङ्क्रमणलाई न्यून गर्न भन्नाको अर्थ भाइरसको जुन सङ्ख्या हुन्छ रगतमा, भाइरसको सङ्ख्यालाई न्यून गराउन, सँगसँगै भाइरसले जुन अरू नयाँ प्रतिरूपहरू बनाउँछ नि, हामी अङ्ग्रेजीमा रेप्लिकेसन भन्छौँ। सो भाइरसले रेप्लिकेट भएर नयाँ भाइरसहरू बनाउनको लागि चाहिँ हामीले विभिन्न बाधा अडचनहरू चाहिँ औषधि मार्फत खडा गर्छौँ। त्यहाँ सिर्जना गरिसकेपछि भाइरस को नयाँ प्रतिरूपहरू उत्पादन हुन पाएन। त्यो नभइसकेपछि यसले अट्याक गर्ने चाहिँ CD4 सेलहरूको नम्बर, जुन भाइरस इन्फेक्टेड CD4 सेलहरू आउँछन्, त्यो रेप्लिकेसन हुन नपाइसकेपछि हेल्दी CD4 सेल्सहरू आउने भयो नि त, जुनले गरेर इम्युन डिफिसियन्सी भएको थियो, अब इम्युन रिकन्स्टिट्युसन पनि हुने भयो। सो एन्टिरेट्रोभाइरल थेरापीको फाइदा भनेको यसले पूर्णतया उपचार दिन नसके पनि तपाईँको भाइरसको सङ्ख्या घटाइदिन्छ, जुनलाई हामी भाइरल सप्रेसन भन्छौँ। अनि त्यसपछि इम्युन रिकन्स्टिट्युसन भन्छौँ, जुनले गरेर चाहिँ हाम्रो CD4 सेल्सको सङ्ख्या बढ्छ। त्यो भएपछि प्रतिरोधात्मक शक्ति बढ्छ, मान्छे एड्स स्टेजमा जानतिर जोखिमतिर कम हुन्छ मान्छेमा। सँगसँगै अर्को चाहिँ यो गर्भवती महिलाहरूमा पनि अरू भिन्न किसिमको औषधिहरू पनि दिन्छ, जसले गरेर चाहिँ भ्रूणसम्म HIV को कीटाणुहरू नपुगोस् भनेर पनि त्यस्तो औषधिको पनि व्यवस्था छ। र अर्को भनेको हामीले जस्तो यो सहसङ्क्रमण भन्छ, को इन्फेक्सन, जसरी प्रतिरोधात्मक शक्ति घटिसकेपछि मान्छेलाई अरू रोग लाग्ने जोखिम हुन्छ नि, त्यो घटाउनको लागि चाहिँ केही हाई भाइरल लोड, धेरै सङ्ख्याको भाइरस ब्लडमा भएको HIV लागेको मान्छेहरूलाई चाहिँ सहसङ्क्रमणबाट रोक्नको लागि चाहिँ जेनरल एन्टिबायोटिक्सहरू पनि चलाइदिने गरेको चाहिँ अहिलेको प्र्याक्टिसमा छ। यसरी HIV भाइरस विरुद्ध औषधि लिइरहेका रोगीहरूको प्रतिरोधात्मक शक्ति तथा सहसंक्रमण एवं त्यस्ता औषधिहरू सेवन गर्ने व्यक्तिहरूको भाइरस विरुद्धको प्रतिरोधात्मक क्षमता वृद्धि गर्ने सम्बन्धी स्नातकोत्तर शोध कार्य गरे बापत सेन्ट जेभियर्स कलेज काठमाडौँकी श्री समीक्षा कणेललाई नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान नास्टले आफ्नो 31औं वार्षिक उत्सवको अवसरमा गत मङ्सिर 20 गते दयानन्द वज्राचार्य अनुसन्धान पुरस्कार प्रदान गर्यो। खासमा यो मेरो काम चाहिँ HIV लागिसकेका र HIV लागिसकेपछि औषधि सेवन गरिरहेका
मान्छेहरूमा केन्द्रित थियो यो। यसमा चाहिँ विशेष गरी एचआइभी लागिसकेर औषधि खाइरहेका र खाइरहिसकेपछि पनि उनीहरू बिचको जुन प्रतिरोधात्मक शक्ति हुनसक्छ, भाइरसको सङ्ख्या हुनसक्छ, के कस्तो स्थितिमा छ त भनेर छोटो समय 4 महिनाको स्याम्पल मात्र लिएको हो मैले। त्यही 4 महिनामा मैले पाएको स्याम्पल स्थलगत अध्ययन गरेर ल्याबमा गएर त्यो रगतको नमुनाहरूलाई मैले पेसेन्टहरूबाट कलेक्ट गरेर अध्ययन गरेर मैले त्यो थेसिस तयार गरेका थिएँ। यो काममा चाहिँ औषधि खाइसकेपछिको अवस्थामा मान्छेहरूले के कस्तो खालको सहसङ्क्रमण, कतिलाई इम्युन रिकन्स्ट्रक्सन नै हुँदैन, भाइरल लोड घट्छ तर पनि उनीहरूको CD4 बढ्दैन हो। यस्तो खाले इस्युजहरूको मैले अहिले चाहिँ कस्तो भने एक किसिमले त्यो ल्याबोरेटरीमा उनीहरूको रगत जाँच पडताल गरेर एनालिसिस गरेँ। यस्तो खाले जस्तो यस्तो छ है स्थिति, मान्छेहरू कतिको औषधि खाइरहेका छन्, 10 वर्षदेखि औषधि खाइरहेका छन् तर CD4 250 भन्दा माथि गएकै छैन हो। त्यस्तो इस्युहरूलाई यस्तो इस्युहरू छ है भनेर मैले एउटा फाइन्डिङ बेस्ड र कस्तो स्थिति छ भने चाहिँ इपिडेमियोलोजिकल फाइन्डिङ बेस्ड मेरो स्टडी भएको हुनाले ल्याबोरेटरी टेक्निकलिटिजहरू एक्जिस्टिङ नै हो, किनभने यो चेकअपमा यस्तो टेक्नोलोजीहरू युज भइसकेको छ, भइराखेकै छ धेरै वर्षदेखि। तर फाइन्डिङ बेसमा चाहिँ यस्तो कोरिलेसन छ है, एचआइभी लागेर पनि यति समयसम्म मान्छेहरूको CD4 तन्दुरुस्तै छ। कति चाहिँ अब औषधि यो जुन हाम्रो ART भन्दा बाहिरको हर्बल मेडिसिनहरू खाएर पनि तन्दुरुस्त भएको मान्छेहरू पनि छन्, जुन मैले मेरो थेसिसमा उल्लेख गरेको छु नि त। त्यस्तो मान्छेहरूको फाइन्डिङ चाहिँ इभन हाम्रो लागि जस्तो ART थेरापी भन्दा बाहिर गएर पनि अरू जुन अप्सनहरू हुनसक्छ, सँगसँगै मान्छेको स्वास्थ्य स्थितिको बारेमा चाहिँ जानकारी पाउनको लागि र सँगै भविष्यमा अरू पोसिबल रिसर्चहरूलाई एउटा रिसर्च कन्सेप्ट बनाउनको लागि चाहिँ मेरो थेसिस सबैजनाको लागि प्रयोगमूलक नै हुन्छ र एउटा जानकारीको राम्रो स्रोत पनि हुन्छ भन्ने मलाई लाग्छ। यसरी नास्ले हरेक वर्ष आफ्नो वार्षिकोत्सवमा प्रदान गर्दै आएको पुरस्कार वितरण कार्यक्रमका बारेमा युवा वैज्ञानिक समीक्षा कणेल के भन्नुहुन्छ त? म जस्तो युवाको लागि त यो पुरस्कार भन्ने प्रोत्साहन हो है। किन प्रोत्साहन हो भन्दा तपाईँलाई काम गर्दाखेरि कहिलेकाहीँ आफूले भने जस्तो काम नहुँदा कस्तो दुःख लाग्छ नि, त्यो मानव संवेदना हो नि त। तर तपाईँले काम गरिसकेपछि भोलि मभन्दा पछाडि आउने मान्छेहरूलाई अलिकति राम्रो अनुसन्धान गर्नुपर्छ है। राम्रो अनुसन्धान गरे बापत हामीलाई प्रोत्साहन पनि हुन्छ। सँगसँगै अर्को कुरा के हुन्छ भने यसले हामीलाई जिम्मेवारी वहन पनि गराउँछ क्या। अहिलेसम्म त मलाई कसैले नि तैँले एचआइभीमा थेसिस गरिस् भनेर त नोबडी वाज गन टेल मी। तर तिमीले एचआइभीलाई एउटा अनुसन्धानको विषयको रूपमा यसरी चुज गर्यौ र यस्तो गर्यो भनेपछि अर्को कुरा सरकारले नि हामीलाई चिनेको रहेछ है। जस्तो नास्ले मलाई एउटा रिसर्च असिस्टेन्टको काम गर्न दिने भने तपाईँको माइक्रोबायोलोजीलाई कसले चिन्छ त भनेर भन्ने मान्छेहरूलाई मलाई मेरो देशको विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठानमा त मलाई अवसर छ नि भन्न मैले पाउँछु, किनभने मैले अवसर पाएँ पनि भाग्यमानी ठान्छु आफूलाई। सँगसँगै यो अवार्ड पनि मलाई एक किसिमले पोजिटिभ लाग्छ। र अर्को कुरा अझै धेरै मान्छेहरूले यस्तो अवार्ड पाउने अवसर पाउन् र जो प्रोत्साहन हुन्छ त्यसले चाहिँ देशकै योगदानको लागि काम गर्ने अवसर मिलोस् भन्ने लाग्छ मलाई। किनभने हाम्रो देशमा विज्ञान प्रविधिमा धेरै कामहरू गर्न बाँकी छ क्या। हामीले हेर्दा नै बाँकी छ भने हामीभन्दा माथिल्ला निकायका सर म्याडमहरूलाई त अझ कति देख्नुहुन्छ होला। सो कारणले यस्तो प्रोत्साहन पुरस्कारहरू चाहिँ म एकदम सकारात्मक तरिकाले लिन्छु र सबैजनालाई जो यो पुरस्कारको लागि इलिजिबल हुनुहुन्छ उहाँहरूलाई चाहिँ एकदम एक्टिभली पार्टिसिपेट गर्न पनि म सजेस्ट गर्न चाहन्छु। हाम्रो देश नेपालमा पनि हाल HIV एड्स सम्बन्धी जाँच र उपचार गराउनका लागि विभिन्न सरकारी, गैर सरकारी, सो इच्छुक परामर्श केन्द्र, स्वास्थ्य केन्द्रका साथै अस्पतालहरूले विभिन्न सेवाहरू प्रदान गर्दै आएका छन्। त्यसैले HIVबाट संक्रमित व्यक्तिहरूले पाउने सेवा सुविधालाई पहुँचमा पुर्याउने र सामाजिक भेदभावले ग्रसित अवस्था नभई खुसीका साथ स्वस्थ जीवनयापन गर्ने उत्प्रेरणा र वातावरण बनोस्। साथै HIV एड्स सम्बन्धी जनचेतना फैलाएर यसलाई एक अवस्थाको रूपमा बुझेर उचित व्यवस्थापन हुन सकोस्। नेपालमा एड्स लागेर अथवा भनौँ एड्स देखा परेर HIVसँग बाँचिरहेर एड्स देखा परेका नपरेका
कति हुन्छन् थोरै CD4 काउन्ट भएर पनि कुनै रोग नलागेको मान्छेहरू पनि हुन्छन् क्या, जुनमा चाहिँ अर्को एउटा हाम्रो एडभान्स साइन्सले भाइरसको इनहेरिटेबल सप्रेसन भन्छ क्या। जस्तो तपाईँको बडीले भाइरस अलिअलि क्यारी गरे पनि अब तपाईँको बडी चाहिँ त्यो भाइरस रेजिस्टेन्स भइसक्यो भनेको तपाईँ भाइरस अलिअलि देखा परे पनि तपाईँ स्वस्थ जीवन जिइराख्नु भएको छ नि त। जस्तो WHO अनुसार 200 भन्दा कम CD4 काउन्ट भयो भने चाहिँ 8th स्टेज भन्छ क्या। अब हामीसँग कति पेसेन्टहरू हुनुहुन्छ जो चाहिँ 200 भन्दा कम CD4 छ तर पनि स्वस्थ जीवन जिइराख्नु भएको छ नि त। सो यस्तो इस्युहरू त्यतिखेर मलाई आफैलाई पनि यिनीहरूमा अझै धेरै अध्ययन गरौँ न भन्ने त लाग्थ्यो, तर मसँग त सीमित स्रोत थियो, सीमित साधन थियो। त्यो सीमित स्रोतलाई मैले परिचालन गर्दाखेरि त सबै क्युरियोसिटीहरू त मैले निभाउन त सक्दिनँ थिएँ। सो यति जति छ त्यति अवस्थालाई मैले स्टडी गर्दाखेरि चाहिँ अहिलेसम्म नेपालमा औषधिको पहुँचमा मान्छे धेरै पुगिसकेका छैनन्, किनभने हामी काठमाडौँमा, पोखरामा, विराटनगरमा मात्रै गएर हुँदैन नि त। कतिपय ठाउँमा मान्छेहरू इभन उताबाट आउने गाउँबाट आउने मान्छेहरूको स्थिति कस्तो थियो भने उहाँहरूलाई के लागेको पनि थाहा छैन। लगभग 20 दिन भएन नि खोकी लागेको भनेर सुनाउनुहुन्थ्यो, तर उहाँहरूलाई ट्युबरकुलोसिस भइसकेका हुन्थ्यो। HIV ले क्षयरोग सहसङ्क्रमण हो नि, क्षयरोगको सहसङ्क्रमण भइसक्दा नि उहाँहरू क्षयरोग लागेको छ पनि उहाँहरूलाई थाहा छैन कि त्यहाँभन्दा अगाडि उहाँहरूले औषधि खाइराख्नु भएको छ HIV को, त्यो पनि थाहा छैन। सो अब ल्याबोरेटरीमा मैले गरेको कामहरू त अरू ठाउँमा झन् धेरै राम्रो तरिकाले भएको होला, तर नेपालको स्थितिमा हेर्दाखेरि चाहिँ HIV मा अझै पनि स्रोत साधनको पहुँच सँगसँगै HIV सम्बन्धित जनचेतना अवहेलना होइन नि त। उहाँहरूलाई हामीले स्वीकारेर उहाँहरूलाई माया बाँडेर काम गर्नुपर्छ क्या। सो त्यो हिसाबको कुराहरूलाई चाहिँ नेपाल सरकारको तर्फबाट शिक्षाको क्षेत्रमा काम गर्ने मान्छेहरूबाट चाहिँ त्यो पहुँचलाई अझै चुस्त पारामा चाहिँ लागू गर्न सक्यो भने चाहिँ हाम्रो नेपालमा अझै नयाँ केसहरू धेरै आउँदैछन्। त्यतिखेर मैले नयाँ केसहरू पनि धेरै देख्थेँ, किन भन्दाखेरि म त्यही क्षेत्रमै संलग्न थिएँ नि त। तर नयाँ केस मेरो अध्ययन प्यारामिटरभित्र पर्दैन थिए। सो उहाँहरूलाई देख्दा पनि ट्रिट किन लाग्थ्यो भने उहाँहरू नेपालमा HIV लागेको लगभग 20 वर्षै बढी भइसक्यो, तर अझसम्म पनि हामी प्रिभेन्सनलाई पनि एउटा स्ट्राटेजीमा लान सकेका छैनौँ नि त। प्रिभेन्सन आफ्नो ठाउँमा छ, केस म्यानेजमेन्टलाई चाहिँ एउटा चुस्त दुरुस्तका साथ अगाडि बढोस्। हुन त प्रयोगशालाहरू बढ्दैछन् है, स्टेटमा प्रयोगशालाहरू बढ्दैछन्, अझै राम्रो होस्। र HIV लागेका मान्छेहरूले हाम्रो अवस्था हो, हामी सङ्क्रमित भएका होइनौँ भनेर त्यो स्टिग्मा इस्युमा अलिकति लाइफको नेगेटिभिटीतिर जानु नपरोस्, स्वस्थ भएर मान्छेहरूले बाँचुन् भन्न चाहन्छु क्या त्यो कुरामा चाहिँ। तपाईहरूलाई आजको कार्यक्रम कस्तो लाग्यो? आफ्ना सुझाव तथा प्रतिक्रियाहरू हामीलाई अवश्य पठाउनुहोला। हामीलाई पत्राचार गर्ने ठेगाना हो विज्ञान प्रविधि टेलिभिजन कार्यक्रम, नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान, नास्ट, पोस्ट बक्स नम्बर 3323, काठमाडौँ, नेपाल। र हाम्रो इमेल ठेगाना रहेको छ vigyanpravidi@nast.gov.np। त्यसै गरी हाम्रो वेबसाइट हो www.nast.gov.np। यस कार्यक्रमलाई यहाँहरूले युट्युबमा नास्ट नेपाल राखेर पनि हेर्न सक्नुहुनेछ। हवस् त, आजलाई विज्ञान प्रविधि कार्यक्रमका सामग्रीहरू यति नै। आगामी साता यस्तै रोचक जानकारीहरूका साथ उपस्थित हुने नै छौँ। त्यतिन्जेलका लागि सम्पूर्ण युनिट बिदा माग्दछौँ। नमस्ते।